imagecover.com। तेस्रो हप्तामा चलिरहेको लकडाउन कार्यान्वयनमा सरकारी संयन्त्रहरूले कडाई गरिरहेका छन्। तर राजधानीमा ज्याला मजदुरी गरेर खाने वर्ग भने लकडाउन र कोरोना संक्रमणको व्यवस्था गर्दै हिँडेरै घरतर्फ पनि गइरहेका छन्। लामो समय बिना काम बस्दा आमदानी नहुने र बिना आमदानी राजधानीको बसाई कष्टकर हुने भएपछि उनीहरू पैदलै घर गइरहेको पाइएको छ। कतिपय त 5-7 दिनको पैदल यात्रा गर्ने हिम्मत जुटाएर हिँडेका छन्। त्यसमाथि दिउँसोमा प्रशासनबाट अनेक झमेला खेप्नु पर्ने भएकाले उनीहरू सिन्धुली नाकाबाट तराई पुग्न रातिमा हिँड्ने गरेका छन्। यसरी हिँड्नेहरूलाई स्थानीयले खाना खुवाउने जुत्ता चप्पल दिने समेत गरेको पाइएको छ। हामी उदयपुर कटारी भन्दा माथि सोरुङ सबिस गाविस थानकोटबाट हिँडेको राति 1 बजेबाट 4 दिन जति लाग्छ हामीलाई हिँडेर घर पुग्न। सरकारले समस्यामा पर्नेहरूलाई सहयोग गर्ने कुरा दिनदिनै गरिरहेको छ। तर पैदल घर जानेहरूको लर्कोले तल्लो तहका मानिसहरूको पहुँचमा सरकारी संयन्त्रहरू नरहेको स्पष्ट पार्दछ। केही दिन मनपरी हिसाबमा राहत बाँडेका उपत्यकाका वडा कार्यालयहरू पछिल्लो समय चुपचाप छन्। प्रशस्त राहत वितरण गरेको दावी गर्ने सरकारले साँच्चिकै अप्ठ्यारोमा परेका नागरिकको बाँच्न पाउने अधिकार प्रति भने व्यवस्था गरेको पाइएको छ। खाद्यको रूपमा हामीले पनि पेस गऱ्यौँ, कागज गर्दाखेरि कसैसँग नागरिकता भएन, नागरिकता भएको मान्छेहरूलाई दिइरहेछ, नभए हामीलाई नागरिकता बोकेर अब हिँड्ने कुरा साथसाथै पनि भएन। भोक भयो मन भन्दा बरु जानी आफ्नै गाउँतिर, गाउँमा गयो भने जस्तो छ त्यतै खाइन्छ गरिन्छ, साथीभाइ भेटिन्छ गरिन्छ भनेर हिँडेका हामी। नागरिक सरोकारका विषयमा वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा भने लकडाउन लम्बिने निश्चित हुँदाहुँदै ज्याला मजदुरी गर्ने जनताको बाँच्न पाउने अधिकारलाई तत्काल सम्बोधन गरिनुपर्ने बताउनुहुन्छ। नेपाल सरकारको यो निर्णयले उसलाई अब फेरि यहाँ म के भन्न चाहन्छु भनेदेखि उसलाई चाहिँ के भनेदेखि प्रत्यक्ष असर पर्ने भयो होइन, उसको परिवारलाई प्रत्यक्ष असर पर्ने भयो हो। त्यहाँ चाहिँ नेपाल सरकारले फेरि चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि तिनीहरूको अधिकारलाई होइन कसरी चाहिँ के भनेदेखि प्रयोग गर्न ल्याउन सकिन्छ होइन। ठिक छ, काममा जान पाएनन् सरकारले भत्ता दिनु पऱ्यो, सामाजिक सुरक्षाको अधिकार पनि छ होइन, संविधानले निश्चित गर्छ। त्यो सामाजिक सुरक्षाको अधिकार अन्तर्गत, रोजगारीको अधिकार अन्तर्गत, खाद्य सुरक्षाको अधिकार अन्तर्गत चाहिँ के भनेदेखि नेपाल सरकारका दायित्व पनि भन्छन्। कोरोना संक्रमणको अवधि कतिसम्म जान्छ भन्ने टुङ्गो छैन। कोरोना संक्रमणले भन्दा खान नपाएर मरिन्छ कि भन्ने त्रास जनमानसमा बढ्न थालेको छ। संक्रमण समुदायमै फैलिन नदिन लकडाउनको विकल्प पनि छैन। यस्तो अवस्थामा माथिदेखि तलसम्मका सरकारहरूले नागरिकलाई रोग र भोक दुवै महामारीबाट जोगाउने रणनीति लिन ढिलाइ गर्नु हुँदैन। इमेज समाचारका लागि काभ्रेबाट पूजन दितालका साथ यज्ञराज पाण्डे, काठमाडौँ। For more news and updates, subscribe, like and follow.